भरे भरे के हुन्छ थाहा छ? भरे फुल ओइलिन्छ, चिया सेलाउँछ, भरे यो मनै मरिसक्छ। जुन कुराको लागि जुन समय हुन्छ नि हो त्यसै बेला गर्नुपर्छ। एउटा बुढो मान्छेलाई गुच्चा दिएर अनि एउटा सानो बच्चोलाई लौरो दिएर त्यसको कुनै पनि अर्थ छैन। एभ्रिथिङ हेज अ ब्लडी टाइम। यो हाम्रो मन छ नि, मन पानी जस्तो हुन्छ के, जता लग्यो त्यतै बग्छ। एन्ड यु मस्ट गो विथ द फ्लो। तर कहिलेसम्म? अन्टिल द फ्लो इज ल्यामिनर। जबसम्म फ्लो ल्यामिनर छ तब तपाईँ आफ्नो मनलाई बहन दिनुहोस् र आफू पनि मन सँगसँगै बहनुहोस्। तपाईँलाई गीत सङ्गीतमा रुचि छ, गाउनुहोस्, मजाले गाउनुहोस्। तपाईँलाई लिट्रेचरमा रुचि छ, कथा कोर्नुहोस्, कविता कोर्नुहोस्। तपाईँलाई आर्ट्सतिर इन्ट्रेस्ट छ, स्केच गर्नुहोस्, पेन्टिङ गर्नुहोस्, जे गर्न मन लाग्छ गर्नुहोस्। तर तपाईँलाई कुनै कुरा आफूलाई बेसरी मन लाग्दा लाग्दै पनि यो समाजले के सोच्ला, मेरो साथीले के भन्ला, फलानुले के गर्ला भन्ने जस्ता विभिन्न कुराहरूले बहकिएर तपाईँलाई आफूलाई लागेको मनलाई चट्टै मारिदिनु भयो भने नि तपाईँले आफूले आफूलाई एउटा ठुलो घात गर्दै हुनुहुन्छ। एउटा यस्तो घात जसले तपाईँलाई आफ्नो मृत्युको शैय्यामा रहँदा समेत बेसरी पिरोल्छ। काश मैले त्यो बेलामा आफ्नो प्यासन फलो गरेको भए, काश मलाई त्यो बेलामा जुन कुरा मन लाग्छ मैले त्यही गरेको भए, काश मैले बेलैमा उसलाई आफ्नो मनको कुरा भनिदिएको भए, काश म आफू स्वयंले पनि मेरो भित्री मनको आवाज बेलैमा सुनिदिएको भए, आज म एउटा छुट्टै बाटोमा हुन्थेँ होला। आज मेरो जिन्दगीले छुट्टै लय समात्थ्यो होला। आज म आकाशमाथि एउटा खुला पन्छी झैँ बादल पारी उडिरहेको हुन्थ्यो होला। आज मसँग गाडी त छ, तर स्टियरिङ अरू नै कसैको हातमा छ। मलाई पूर्व जान मन छ, तर गाडी पश्चिमतर्फ मुडिएको छ। अब गाडी बिच बाटोतिर भएको भएदेखि पनि, नारायणगढतिरै भएको भएदेखि पनि ड्राइभरलाई यसो फकाइ फुलाइ गरेर नभए यसो 2-4 हजार पैसा एक्स्ट्रा दिएर गाडी मोड्न सकिन्थ्यो होला। नभएदेखि त्यहीँ उत्रिएर अर्को गाडी समातेको भए पनि गन्तव्यतिर पुग्न सकिन्थ्यो होला। तर अब कोहलपुरसम्म आइसकेको गाडीलाई लम्मै फर्काएर इटरी कहिले ल्याइपुर्याउनु, कसरी ल्याइपुर्याउनु? त्यसैले त मैले भनेको नि, यो जुन कुराको लागि जुन समय हुन्छ नि हो त्यही बेला गर्नुपर्छ। एभ्रिथिङ हेज अ ब्लडी टाइम। यो साल फेरिसके पछाडिको त्यो पुरानो पात्रोको के काम? अब मान्छे नै जलेर खरानी भइसकेपछिको त्यो कात्रोको के काम? जब समय र बेला सकिन्छ नि, एकै दिन, एकै मिनट, एकै सेकेन्ड अगाडि ल्याएको भए पनि त्यो पात्रो र कात्रो दुवै थोत्रो हुन्छ। अनि तिमी भन्छौ भरे। भरे के हुन्छ थाहा छ? भरे भोक मर्छ, प्यास मेटिन्छ। भरे तेल सकिन्छ, गाडी रोकिन्छ। भरे फुल पनि निरस हुन्छ। भरे यौवन पनि रित्ती जान्छ, भएको खुराक सिद्धि जान्छ। भरे वर्तमान पनि अतीत हुन्छ, सुनौलो सपना पतित हुन्छ, व्यर्थैमा जीवन व्यतीत हुन्छ, जित बराबर हारको गणित हुन्छ। भरे इन्धन पनि सकिन्छ, जीवधन पनि नासिन्छ। भरे चोला पनि फेरिन्छ, खोला पनि मोडिन्छ। भरे गरा पनि भासिन्छ, चरा पनि जमिनमै टुक्रुक्क टाँसिन्छ। यो भरेको भरमा धेरैचोटि मन मारियो। अब मलाई अझै पनि जिन्दगीमा भरेको भार भराउनु छैन। बुढेसकालमा काश भन्नको लागि आफ्नो सपनालाई सत्यानाश गर्नु छैन। यो सपना भन्ने कुरा छ नि, देख्नको लागि होइन, पुरा गर्नको लागि हो। ड्रिम्स आर द थ्रेड्स अफ होप, नट मियरली द एपिसोड्स अफ एन टेलिसोप। तपाईँको सपना सुन्दर छन्, उज्जवल छन्, सुनौला छन्, तर त्यो सपना पुरा गर्नको लागि तपाईँले बेलैमा इन्याक्ट गर्नु भएन भने नि त्यसको कुनै पनि अर्थ छैन। एउटा सलाई छ नि, सलाईलाई जब तपाईँले कोर्नुहुन्छ नि त्यही बेलामा त्यसले केही कुरा पाल्न सक्यो भने हो, नत्र त्यो सलाईको आगो निभिसकेपछि त्यसको कुनै पनि भ्याल्यु छैन। यो अँध्यारो भइसकेपछि बिस्कुट सुकाएर अनि चियामा चुपु चुपु लागेको बेलामा बिस्कुट लुकाएर, यो उज्यालो भइसक्दा राको बालेर अनि विगतका कुरा सम्झी टाँको छाडेर त्यसको कुनै पनि अर्थ छैन। जुन कुराको लागि जुन समय हुन्छ नि हो त्यही बेला गर्नुपर्छ। एभ्रिथिङ हेज अ ब्लडी टाइम, रिमेम्बर इट।